नमस्कार आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई स्वागत छ। म सूर्य थापा यतिखेर अमेरिकाको टेक्सासबाट बोल्दैछु। आदरणीय दर्शकहरू, यहाँहरू सबैजना संसारको विभिन्न ठाउँबाट हामीलाई यो कार्यक्रममा प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई एकमुष्ट रूपमा नमस्कार। अनि नेपालमा गुड मर्निङ, यतिखेर अमेरिकामा चाहिँ रातको 9:15 छ टेक्सासमा, त्यसले गर्दा गुड इभिनिङ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई थाहै छ यतिखेर हामी सबैजना सम्पूर्ण मानव जातिहरू संयुक्त रूपमा एउटा ठुलो लडाइँमा लडिरहेका छौँ र त्यही लडाइँका बिचमा यतिखेर तपाईँ संसारको जुनसुकै ठाउँमा रहेको भए पनि सबैभन्दा पहिला कार्यक्रमको सुरुमा तपाईँ र तपाईँको सम्पूर्ण परिवारलाई स्वस्थ रहनुहोला र यो महामारीबाट यहाँहरू सबैजना पक्कै पनि जोगिनु भएको होला, तपाईँ र तपाईँको सम्पूर्ण आफन्तहरू जोगिनु भएको होला भन्ने कामना गर्न चाहन्छु। आदरणीय दर्शकहरू, मैले कार्यक्रम यु स्टार्ट अगेनमा विगत लामो समयदेखि, विशेष गरी यो कोरोनाको महामारी फैलिँदै गएपछि यही समयलाई, विशेष गरी यही समयमा अमेरिकाको टेक्सासबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा सञ्चालन गर्दै आएको छु र यो कार्यक्रमलाई मैले प्राय गरी नेपाल र नेपाली, हामी संसारभरको विभिन्न ठाउँमा रहेका नेपालीहरूको साझा मुद्दाको रूपमा र त्यसै गरी साझा विषयको रूपमा अगाडि बढाउँदै आएको छु। र यो कार्यक्रमलाई हाम्रो संसारको विभिन्न ठाउँमा रहेका मिडियाको साथीहरूले निकै ठुलो साथ दिनुभएको छ र आजबाट अझ यो कार्यक्रम सम्पूर्ण मिडियाको साथसाथै नेपालमा अब डिस होम मार्फत सबै नेपालका नेपालीहरू पनि आजबाट यो कार्यक्रम पुग्दैछ र सबैभन्दा पहिले यो कार्यक्रमलाई मिडियाको विभिन्न ठाउँबाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहनुहुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम यु स्टार्ट अगेनको यहाँहरूको लागि जुन साथ दिनुभएको छ, khasakhas.com अमेरिकाबाट, त्यसै गरी नेपाल न्युज अमेरिकाबाट, त्यसै गरी नेप्लिज डायस्पोरा अमेरिकाबाट, युएस खबर अमेरिकाबाट, खुला मञ्च अमेरिकाबाट, एमटी खबर, हिमाल पार्टी, वाइटिमाल लगायतका मिडियाहरू अमेरिकाबाट हुनुहुन्छ भने अमेरिका र नेपालमा मुख्य कार्यालय रहेको ओएस नेपाल, त्यसै गरी ओएस नेपाल भेबो, ओएस भेबो, ओएस टेक लगायतका मिडियाहरूबाट पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ। त्यसै गरी बेलायतबाट नेपाली लिङ्क, लन्डन नेपाल न्युज र नेपाल ब्रिटेन .com हेर्दै हुनुहुन्छ भने युरोपबाट स्कट नेपाल .com र त्यसै गरी युरोप र नेपालबाट चल्ने गुलमिन्डिज .com, नमस्ते नेपाली .com, भोइस अफ नेपाली टिभी, त्यसै गरी जापानबाट मातृ सन्देश र नेपालबाट नागरिक खबर, गोदावरी न्युज, इजरायलबाट एटुजी, अस्ट्रेलियाबाट इजी नेपाल लगायतका मिडियाबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ भने आजबाट खुसीको कुरा, यो कार्यक्रम नेपालभर रहनुभएका सबै दर्शकहरूमा आज डिस होमको च्यानल नम्बर 909 र च्यानल नम्बर 104 प्रत्यक्ष रूपमा रमाइलो टिभीबाट पनि हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु र तपाईँ सबैजनालाई मैले कार्यक्रमको सुरुमा भनिहालेँ, आराम कुशल हुनुहुन्छ होला र यो महामारीमा पक्कै पनि यहाँहरू सबैजना भिड्दै हुनुहुन्छ होला, जुत्दै हुनुहुन्छ होला। आशा छ सम्पूर्ण मानव जाति मिलेर यो महामारीबाट छिटै नै हामी पार पाउन सक्नेछौँ। र आदरणीय दर्शकहरू, विषयतिर प्रवेश गरौँ। आज यतिखेर नेपालमा कोरोनाको महामारी बढिरहेको छ, साथसाथै नेपालमा सिमानाको विवाद छ, त्यसै गरी कोरोनाको महामारीलाई कसरी नियन्त्रण गर्ने र नेपालले भारतसँगको जुन विवाद छ सिमानाको कसरी टुङ्गाउने लगायतका विषय र समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नको लागि आज हामीसँग नेपालबाट एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ जो नेपालको राजनीतिमा लामो समयदेखि सक्रिय हुनुहुन्छ। उहाँ विद्यार्थी आन्दोलनबाट अगाडि बढेर नेभी सङ्घको अध्यक्ष हुनुभयो, त्यसै गरी युवाको रूपमा तरुण दलको अध्यक्ष हुनुभयो र संसद त्यसै गरी मन्त्री हुनुभयो। उहाँ यतिखेर नेपाली कङ्ग्रेसको प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतक बालकृष्ण खाँडज्यू आज काठमाडौँबाट हामीसँग हुनुहुन्छ। माननीयज्यू नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ। सबैभन्दा पहिला त नेपालबाट हजुरले यसरी हामीलाई सम्झेर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई। माननीयज्यू, विशेष गरी आज तपाईँ र म यसरी यो इन्टरनेटको माध्यमबाट जोडिनु भएका छौँ यसमा निकै खुसी व्यक्त गरेको छु र हाम्रो संसारभरका दर्शकहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। यतिखेर यो महामारीको बिचमा तपाईँ र म कुराकानी गर्न पाउँदा आफैमा खुसीको कुरा हो, त्यसैले गर्दा आजको कार्यक्रमलाई हामी विशेष गरी तपाईँलाई हामी लामो समयदेखि तपाईँको नेपालको राजनीतिको सक्रियता छ त्यसले गर्दा आज हामी खुलम खुला कुराकानी गर्नेछौँ र यहाँबाट पनि मैले छोटकरीमा खुलम खुला जवाफको अपेक्षा राखेको छु। र आजको कार्यक्रममा पहिलो भागमा प्रमुख प्रतिपक्ष र अहिलेको अवस्थाको बारेमा कुराकानी गरौँ।
नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्ष छ र त्यसको तपाईँ प्रमुख सचेतक हुनुहुन्छ, यहाँको चाहिँ संसदीय दलमा विशेष भूमिका हुन्छ। अहिले जुन यो नेपालमा लामो समयदेखि लकडाउन छ, लकडाउन पश्चात कोरोनाको महामारी फेरि अहिले बढिरहेको छ, अब लकडाउन के खुकुलो पार्ने काम भइरहेको छ र सरकारले चालिरहेको यो कदम र यो महामारीलाई नेपालको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ? अब चिनको वुहानबाट प्रारम्भ भएको नोभल कोरोना भाइरस अब अहिले संसारभरि नै भयावह रूपमा छ र यो संक्रमित रूपमा चाहिँ यसको भयावहता बढिरहेको अवस्था छ र चिनको वुहानबाट हाम्रो छिमेकी मित्र चिन भए तापनि वुहानबाट संक्रमितहरू नेपालमा आउनु भएन र युरोप, अमेरिका या मिडल इस्ट लगायतका मुलुकहरूमा चिनबाट सङ्क्रमण फैलिसकेपछि त्यहाँबाट अब नेपालीहरू या प्रवासी साथीहरू नेपाल आउने क्रममा यसको सङ्क्रमण नेपाल आइपुग्यो र यो बिचमा नेपाल सरकारलाई अब यो महामारी नियन्त्रण, रोकथाम र यसको व्यवस्थापन गर्ने पर्याप्त समय थियो र नेपाली काङ्ग्रेसले अब योभन्दा अघिल्लो सदनमै जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको माध्यमबाट सदनको ध्यानाकर्षण गराएको र सरकारको पनि ध्यानाकर्षण गराएर यो महामारीले गम्भीर क्षति पुर्याउन सक्दछ नेपालमा, त्यसका लागि सरकार र समुदाय गम्भीर बन्नुपर्दछ भन्ने चाहिँ हामीले ध्यानाकर्षण गराएको हो र लामो छलफल भएर स्वास्थ्य मन्त्रीजीले त्यहाँ जवाब पनि दिनुभएको थियो र त्यतिखेर स्वास्थ्य मन्त्रीजीले के भन्नुभयो भने अब चिनमा पानी पर्यो भनेर काठमाडौँमा चाहिने छाता ओढ्न जरुरी छैन भनेर उहाँले एकदमै हल्का रूपमा लिनुभयो र त्यसको चाहिने व्यापक तयारी गर्न सकिएन। हाम्रो यहाँको अब स्वास्थ्य सेवा सम्बन्धीको भौतिक पूर्वाधार पनि कमजोर छ, अब स्वास्थ्यमा हाम्रो लगानी पनि कमै नै छ र त्यसपछि चिकित्सक, स्वास्थ्यकर्मी, नर्सहरूलाई चाहिने हामीले व्यापक रूपमा चाहिने तयार पनि गर्न सकेका छैनौँ र आम नागरिकहरूलाई यो भाइरसको चाहिने महामारीबाट कसरी बस्ने, सतर्क रहने, सजग रहने, यो समाजमा चाहिने फैलिन नदिने, त्यसका लागि हामीले उहाँहरूलाई चाहिने धेरै जागरुक बनाउन र ओरिएन्टेसनमा पनि कमी कमजोरी हुने नै भयो र त्यही बिचमा हठात सरकारले चाहिँ लकडाउन गरिदियो। लकडाउनको कारणले अन्तर्राष्ट्रिय उडानहरू बन्द भए, सीमा नाकाहरू बन्द भए र जिल्लामा पनि एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्था रहेन, त्यसले गर्दाखेरि यो चाहिँ नि भयावह रूपमा फैलिनु पाएन। तथापि लकडाउन गर्दाखेरि जतिजना नेपालमा सङ्क्रमित हुनुहुन्थ्यो र अहिले चाहिँ लामो समयको लकडाउन पछि पनि यो सङ्क्रमणको सङ्ख्या दिनानुदिन बढेकै छ र मृतकहरूको सङ्ख्या पनि बढेकै छ। अब त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नि हाम्रो लकडाउनले मात्रै प्रभावकारी रूपमा चाहिँ नि यसलाई नियन्त्रण गर्न या रोक्न सकिरहेका छैन। अब तथापि यो यसको चाहिँ नि भयावह रूपमा चाहिँ नि हरेक जिल्ला, हरेक गाउँ, हरेक टोल मा भयावह स्थिति चाहिँ नि पुगेका छैन। तथापि सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन चाहिँ नि सैकडौँको सङ्ख्यामा चाहिँ नि नयाँ सङ्क्रमितहरू देखिरहेका छन् र त्यसको व्यवस्थापन गर्न चाहिँ नि धेरै गाह्रो भइरहेको छ। होइन, यो शताब्दीकै चाहिँ नि धेरै ठुलो महामारी हो जसले अब यो मानवीय सभ्यतामै गम्भीर चाहिँ नि असर पुर्याउन सक्छ। त्यस कारणले प्रारम्भिक दिनदेखि अहिलेसम्म पनि हामीले यो महामारी नियन्त्रणका लागि सरकारलाई, सत्ता पक्षलाई हामीले मद्दत पुर्याएकै छौँ। सरकारका कमी कमजोरीहरूलाई हामीले त्यसलाई पोइन्ट आउट गरिदिने, उहाँहरूलाई चाहिँ हामीलाई विज्ञहरूबाट प्राप्त भएको सल्लाह सुझाव उहाँहरूलाई पनि हामीले अवगत गराउने, सेयर गर्ने, दबाब सिर्जना गर्ने काम गरिरहेका छौँ र सबभन्दा पहिला त बाहिरबाट आउनेहरूलाई जो नेपाल
भन्दा बाहिर प्रवासमा हुनुहुन्छ भारत लगायत विभिन्न मुलुकहरूमा, र यो विपदको बेलामा म मेरो मातृभूमि फर्किन्छु भन्यो भने फर्किन पाउनु पर्यो, उसको चाहिँ नि मौलिक अधिकार पनि हो मानवीय अधिकार पनि हो। र तर बाहिरबाट आइसकेपछि उहाँलाई चाहिँ नि गुणस्तरीय क्वारेन्टाइनमा राख्नु पर्यो, क्वारेन्टाइनमा राखेर त्यसमध्येको कोही सङ्क्रमित हुनुहुन्छ भने त्यो सङ्क्रमणलाई रोक्नका लागि र उपचारका लागि क्वारेन्टाइन राख्नु पर्यो। तर अहिले सरकारले चाहिँ नि क्वारेन्टाइन व्यवस्थित गराउन सकिएन, अहिले पनि लाखौँ मान्छेहरू क्वारेन्टाइनमा हुनुहुन्छ, तर त्यो केन्द्रीय सरकार र प्रदेश सरकारले भन्दा पनि स्थानीय सरकारहरूले, स्थानीय नगरपालिका, स्थानीय गाउँपालिका, स्थानीय वडाका प्रतिनिधिहरू सक्रिय भएर चाहिँ नि खास गरेर अहिले सामुदायिक विद्यालय र सरकारी विद्यालयहरूलाई क्वारेन्टाइन बनाइएको छ। तर क्वारेन्टाइन कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ नि समुचित चाहिँ नि खाने पानीको व्यवस्था छैन, नुहाउने पानीको व्यवस्था छैन, शौचालयको व्यवस्था छैन, त्यहाँ चाहिँ तपाईँलाई झ्याल ढोका छैनन् कतिपय ठाउँमा, अनि अहिले फेरि गर्मीको मौसममा चाहिँ तराईमा मच्छड पनि लाग्छ, कतिपय ठाउँमा त सर्पले समेत पनि क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई टोक्यो, त्यस्तो असुरक्षित ठाउँमा छ भने कुनै मान्छे सङ्क्रमित पनि त्यहाँ हुनुहुन्छ भने त्यो सङ्क्रमितसँग या अर्को मान्छेसँग सोसल डिस्टेन्समा बस्ने, सुत्ने, खाने पनि प्रबन्ध भएन, जसले गर्दाखेरि क्वारेन्टाइनमै चाहिँ थुप्रै मान्छेहरूलाई फेरि सङ्क्रमण चाहिँ फैलियो सर्यो। त्यसले गर्दा हामीले सरकारलाई समुचित क्वारेन्टाइनको प्रबन्ध गर्नुहोस् र विदेशबाट आउन चाहने या अन्य रोगबाट चाहिँ बिरामी भएका विदेशमा चाहिँ बस्न नसकेकाहरू पनि हुन्छन्, विदेशमा रोजगारीमा गएका, विदेशमा पढ्न गएका र ती आफ्ना आफन्तहरूलाई भेट्न गएका चाहिँ नि गार्जियन पनि हुनुहुन्छन्, कतिपय ती जाँदाखेरि त्यहाँ चाहिँ जानुभयो र संजोग यस्तो पर्यो कि सबैतिर लकडाउन भयो र अब उनीहरूलाई चाहिँ कसरी नेपाल ल्याउनु, त्यसमा नेपाल गम्भीर हुनुपर्दछ। त्यसपछि कतिपय महिलाहरू चाहिँ हाम्रो श्रमजीवी महिलाहरू विदेशमै चाहिँ तपाईँलाई सुत्केरी हुनुभयो, अब त्यहाँ विदेशमा सुत्केरी भएपछि काम गर्न सक्ने अवस्था भएन, फेरि घर फर्कन चाहनुहुन्छ या गर्भवती दिदीबहिनीहरू आमाहरू भयो। त्यस्तै अहिले चाहिँ मिडल इस्टमा के देखिया छ भन्दाखेरि धेरै चाहिँ श्रमिक साथीहरू जो विभिन्न अब सन्दर्भमा चाहिँ विभिन्न परिस्थितिमा उहाँहरूले जीवन गुमाउनु भयो कोरोना बाहेक, उहाँहरूको चाहिँ नि अब सब चाहिँ त्यत्तिकै त्यहाँ छ। नेपालको स्वास्थ्य सेवा सुधारको लागि कसैले पनि ध्यान दिएको छैन अहिलेसम्म। होइन, यो पछिल्लो पटक चाहिँ नि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा त्यतिखेरको सरकारले अब हस्पिटलको भौतिक पूर्वाधारहरूलाई चाहिँ नि वृद्धि गर्ने र जस्तै यो के अरे बिपी कोइराला धरान यो चाहिँ चिकित्सा प्रतिष्ठान पनि त्यतिखेर सुरुवात भयो। त्यस्तै त्यतिखेरको गाउँ विकास समितिको हरेक गाउँ विकास समितिमा हेल्थ पोस्ट चाहिँ निर्माण गर्ने त्यो खालको चाहिँ नि प्रारम्भ पनि भएर र आधुनिक खालका चाहिँ नि हेल्थ पोस्टहरू, हेल्थ सेन्टरहरू निर्माण पनि भए र स्वास्थ्यमा केही दरबन्दीहरू पनि बढाइयो। तथापि अब यस्तो खालको महामारीको सामना गर्नुपर्छ भन्ने त्यतिखेर परिकल्पना गरिएको थिएन। र त्यसपछि निजी क्षेत्रका चाहिँ नि अब विश्वविद्यालयहरूलाई, निजी क्षेत्रका चाहिँ नि मेडिकल कलेजहरू स्थापना गर्ने, निजी क्षेत्रमा अब हस्टेलहरू स्थापना गर्ने प्रबन्धको पनि व्यवस्थापन गरियो। त्यसपछि यो बहुदलको आगमन भएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएकै बेलामा विभिन्न ठाउँमा निजी क्षेत्रको चाहिँ मेडिकल कलेज र सरकारी मेडिकल कलेजहरूको पनि अब सङ्ख्या बढेको हो र निजी हस्टल र सरकारी हस्टलको पनि सङ्ख्या बढेको हो। तर यो खालको महामारीको सामना गर्न सक्ने चाहिँ नि अझै पनि हाम्रो क्षमता पुगेन। हजुर, अब ठिक छ, अब यो महामारीको विषयमा पनि हामी कुराकानी गर्दै जाउँला। अब एकैछिन फेरि यो पछिल्लो तातो विषय, यो सिमानाको विषयमा जाउँ। जब नेपाली काङ्ग्रेसले जुन पछिल्लो समयको अलिकति यो भूमिकाको बारेमा कुराकानी गरौँ, जब सरकारले जुन यो सिमानाको बारेमा संसदमा संविधान संशोधन गर्ने भनेर कुराकानी गर्दा, नयाँ नक्सा बनाउने कुरामा चाहिँ काङ्ग्रेसले चाहिँ पहिला साथ दिने, तर पछाडि चाहिँ संशोधनको बेलामा फेरि काङ्ग्रेस अलिकति पछाडि हच्कियो भन्ने खालको आरोप छ। यहाँहरू चाहिँ खास किन अलिकति हच्किनु भएको होइन? अब सरकारले यो
लिम्पुवा धुरा लिपुलेक र कालापानी समाहित भएको नक्सा जारी गरेको छ र यो सरकारको निर्णयलाई नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको औपचारिक बैठकले यो चाहिँ स्वागत योग्य काम हो र यो नक्सा संशोधन गर्ने क्रममा नेपालको संविधानको अनुसूची तीनमा राष्ट्रिय निशाना छापमा नेपालको चाहिँ नक्सा रहेको छ र त्यो निशाना छाप पनि बदल्ने क्रममा सरकारले जुन प्रस्ताव लिएर आएको छ त्यो प्रस्तावलाई चाहिँ नि हामी समर्थन गर्छौँ भनेर चाहिँ नि हाम्रो केन्द्रीय समितिले निर्णय पनि गरेको छ र अस्ति यसमा चाहिँ नि सैद्धान्तिक बहस हुँदाखेरि हाम्रो पार्टीको तर्फबाट हामीहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले अब सरकारले ल्याएको यो संशोधनको पक्षमा मतदान गर्ने जो निर्णय गरेको छ त्यो निर्णय हामीले सदनमा सुनाएका छौँ र सर्वसम्मत रूपमा त्यो प्रस्ताव अगाडि बढेको छ र त्यो चाहिँ नि सम्भावित कार्यसूचीमा सभामुखले लिएर आउनुभयो पहिला र हामीसँग परामर्श नगरिकन सम्भावित कार्यसूचीबाट चाहिँ नि त्यसलाई हटाउनु भयो र त्यसपछि के भयो भने कङ्ग्रेसको दबावको कारणले हट्यो भनेर यो प्रायोजित रूपमा चाहिँ हल्ला चलायो त्यो चाहिँ बिल्कुलै थिएन यो कालापानी लिपुलेक र लिम्पुवा धुरा यो बहुदलको नेपालमा आगमन भइसकेपछि बहुदल कालका प्रधानमन्त्रीहरू अब गिरिजाप्रसाद कोइराला सुशील कोइराला शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि भारतीय सम्पत्तिसँग यो भूभाग हाम्रो हो भनेर सदैव चाहिँ उहाँहरूले चाहिँ कुरा राख्नुभयो अडान राख्नुभएको र द्विपक्षीय चाहिँ नि तपाईँलाई अब यो उच्च स्तरीय प्राविधिक समितिले सीमा सम्बन्धी जुन हाम्रो उच्च स्तरीय कार्यटोली छ कार्यदल छ त्यसले यसलाई सुल्झाउने छ भनेर चाहिँ त्यो अन्डरस्ट्यान्डिङ दुइटै मुलुकको बिचमा भएको हो र सदैव के अरे यो संयुक्त वक्तव्यमा पनि यो लिम्पुवा धुरा कालापानी लिपुलेक चाहिँ नि अब दुवै पक्षको यसमा के अरे दाबी छ भन्ने नेपालको दाबीलाई चाहिँ नि हामीले सदैव चाहिँ नि अगाडि राख्दै आएको हो तर पछिल्लो पटक अहिले भारतले के गरिदियो भने आफ्नो नक्सामा जारी गरिदियो भारतीय रक्षा मन्त्रीले त्यहाँ कच्ची बाटोलाई चाहिँ उद्घाटन गरिदिएर चाहिँ नि यो भारतको भूमि हो भने जस्तो गरिदिनु भयो जसले गर्दाखेरि हामीले नक्सा पनि जारी गर्नु पर्यो संविधान पनि संशोधन गर्नु पर्यो यसमा राष्ट्रिय अखण्डताको सवालमा राष्ट्रियताको सवालमा नेपालको भूमिको रक्षा गर्ने सवालमा नेपाली काङ्ग्रेस सदैव चाहिँ नि प्रतिबद्ध छ र यसमा अहिले अहिलेको वर्तमान सरकारले ल्याएको प्रस्तावको पक्षमा नेपाली काङ्ग्रेस छ यसमा चाहिँ नि हाम्रो यसबाट पछाडि हट्ने या चाहिँ नि हामीले यसमा चाहिँ नि कुनै पनि कारणले असहयोग गर्ने चाहिँ नि कुनै हाम्रो सन्दर्भै छैन हाम्रो पुरा सहयोग रहन्छ र यो प्रस्ताव पास हुन्छ छिमेकतिरबाट को आए दुखहरू आए अनि त्यसपछि काङ्ग्रेस चाहिँ अलिकति हस्तक्षेप र फेरि यो केन्द्रीय समितिको बैठक पछाडि चाहिँ नि आफ्नो विज्ञप्तिमा पनि एउटा पुरानो मुद्दा जुन देउवा सरकारको पालाको एउटा मुद्दा थियो त्यो पनि फेरि चाहिँ नि पुनः दर्ता गर्ने शर्तसहित अगाडि सार्यो भन्ने खालको आरोप छ खास के हो यो होइन सर्त होइन यो के खास गरेर अनुसूचीमा नेपालको नक्सा जुन बदलिया छ त्यसमा चाहिँ नि हाम्रो कुनै शर्तविहीन रूपमा चाहिँ नि समर्थन छ किनकि यो पुरानो दिनदेखि नै 2032 सालसम्म त हाम्रो नक्सामा यो अहिलेको जुन लिपुलेक लिम्पुवा धुरा र कालापानी अङ्कित नक्सा नै थियो हाम्रो 32 सालमा तत्कालीन सरकारले चाहिँ नि अब यो पछि प्रचलनमा आएको चाहिँ नक्सा अगाडि बढाएको थियो र त्यो पहिला त्यो भूभागमा चाहिँ नि हाम्रो नै कब्जा थियो तर 1962 जतिखेर भारत र चिनको युद्ध भयो र भारतको चिन र के अरे भारत र चिनको युद्ध भएको बेलामा भारतीय सेना गएर कालापानीमा बस्यो त्यतिखेर बिपी कोइराला जेलमा हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू गणेश मानजी किशनजी लगायतका नेताहरू जेलमा हुनुहुन्थ्यो किनकि अब यो के अरे 17 सालमा पौष 1 गते राजा महेन्द्रले सेनाको आधारमा चाहिँ कु गरेर नेपालको प्रजातन्त्रलाई समाप्त गरेको पार्लियामेन्टलाई डिजल्भ गरेको सरकारलाई डिजल्भ गरेको प्रधानमन्त्री लगायत मन्त्रीहरू नेताहरूलाई थुनेको र सुवर्ण सम्झेर हाम्रो पार्टीको चाहिँ नि तत्कालीन नेता चाहिँ नि भारत बसेर चाहिँ नि सशस्त्र आन्दोलन गरिरहनु भएको थियो प्रजातन्त्रको के अरे पक्षमा राजा महेन्द्र कदमको विरुद्धमा त्यसले गर्दा राजा महेन्द्र भएको बेलामा नै त्यहाँ भारतीय सेना चाहिँ नि 2062 सालमा बस्या हो त्यस कारणले अब त्यसपछि लगातार चाहिँ नि त्यहाँ उहाँहरूको सेना बस्दै गयो र बहुदल आइसकेपछि अब विभिन्न कालखण्डमा सरकारका प्रधानमन्त्रीहरूले सबै सरकारका प्रधानमन्त्रीहरूले त्यो भूभाग हाम्रो हो र त्यहाँबाट चाहिँ भारतले आफ्नो सेना हटाओस् भनेर चाहिँ भन्दै आएको हो र त्यो भूभागको बारेमा हाम्रो कुनै चाहिँ दुई मात्रै छैन हाम्रो पार्टीका सभापतिले हाम्रो पार्टी पदाधिकारीको बैठकले नेपाली काङ्ग्रेस केन्द्र समितिको बैठकले तथ्यहरूको आधारमा 1816 सुगौली सन्धिको आधारमा र हाम्रो ऐतिहासिक दस्तावेजहरूको आधारमा चाहिँ नि लिम्पुवा धुरा लिपुलेक र कालापानी काली नदीको चाहिँ नि पूर्वको सम्पूर्ण भूभाग चाहिँ नेपालकै हो
र त्यो अहिले नक्सा संशोधन गर्नु, सरकारले त्यसका लागि पहलकदमी चाल्नु, त्यो सकारात्मक छ, त्यसमा हाम्रो साथ रहेको छ। र जुन खालको तपाईँले अहिले व्यक्त भन्नुभयो, त्यो नेपालमा विभिन्न खालका चाहिँ नि अब चर्चा परिचर्चा हुँदै गर्छन्, प्रायोजित रूपमा पनि हुन्छ, त्यो बिल्कुलै नेपाली काङ्ग्रेस यसमा चाहिँ नि अडिग छ। हजुर, तपाईँ त विद्यार्थी नेतादेखि युवाको नेतृत्वदेखि रक्षा मन्त्री समेत हुनुभएको व्यक्ति, यहाँहरूको पालामा अथवा नेपाली कङ्ग्रेस सरकारमा भएको पालामा सीमा फिर्ता गर्नको लागि त्यस्तो कुनै पहल गरेको, ठोस कुनै पहल गरेको थियो त? होइन, गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले चाहिँ नि भारतीय प्रधानमन्त्रीसँग यो बारेमा कुरा गर्नुभएको, त्यतिखेरको दस्तावेज हेर्नुभयो भने पनि त्यतिखेर प्रधानमन्त्री स्तरीय दुईटा सम्पतिको बिचमा कुराकानी भइसकेपछि जोइन्ट स्टेटमेन्ट निकाल्ने चलन हुन्छ, र त्यो जोइन्ट स्टेटमेन्ट पनि त्यो भूभागको बारेमा नेपालको चाहिँ नि दाबीलाई अङ्कित गरिएको छ, र यो चाहिँ नि अब यो विवादास्पदै चाहिँ नि छ, यो सीमा सम्बन्धी यसलाई चाहिँ नि उच्च स्तरीय अब वार्ताको माध्यमबाट र यो प्राविधिक कार्यदलले यसलाई टुङ्गो पनि लगाउने छ भन्ने कुराको कमिटमेन्ट पनि भारतले गरेको छ। त्यसपछि सुशील कोइराला प्रधानमन्त्री र पार्टी सभापति भएको बेलामा अब 2015 त्यतिखेर चिन र चाहिँ नि भारतले त्यो भूभागमा चाहिँ नि नाका खोल्ने, नेपाली भूभागमा नाका खोल्ने र त्यहाँ चाहिँ नि बाटो बनाउने जुन अब सहमति गर्यो, त्यसको विरुद्धमा तत्कालीन प्रधानमन्त्रीले चाहिँ नि यो के अरे डिप्लोमेटिक नोट पठाएर यसमा हामी सहमत छैनौँ, यो चाहिँ भूभाग नेपालको हो, नेपालले आफ्नै अधीनस्थ चाहिँ के अरे यसलाई ल्याउनेछ र नेपालले आफै भोगचलन गर्नेछ, त्यस कारणले यसमा चाहिँ नि नेपाललाई थाहा पनि नदिकन, नेपालसँग सहमति पनि नभइकन, नेपालको चाहिँ नि भूभागमा यसरी दुईटा छिमेकी मुलुकहरूले सम्झौता गरेर त्यहाँ नाका खोल्ने कुरा बिल्कुलै चाहिँ नि उचित होइन, यसमा चाहिँ नि हाम्रो चाहिँ नि विरोध छ भनेर चाहिँ चिनलाई पनि हामीले पत्र पठायौँ र अब के अरे भारतलाई पनि पत्र पठायौँ। पछि शेरबहादुर देउपा प्रधानमन्त्री भएको बेलामा पनि त्यसलाई चाहिँ नि अगाडि बढाएको हो, र यो पछिल्लो पटक भारतले के गरिदियो भन्दाखेरि त्यो नक्सै चाहिँ नि जारी गर्दाखेरि त्यो लिम्पुका धुरा लिपु लेखेर काला पानी आफ्नो नक्सामा हालिदियो, त्यतिखेर सबभन्दा पहिला नेपाली काङ्ग्रेसले नै विरोध गर्यो, प्रधानमन्त्रीजीले बोलाउनु भएको सर्वदलीय बैठकमा पनि नेपाली काङ्ग्रेस सभापतिजीले यो बिल्कुलै चाहिने नेपाली भूभागलाई समेटेर भारत नक्सा जारी गर्नु उचित होइन, त्यस कारणले नेपाल सरकारले यसलाई कूटनैतिक तौरमा यसलाई चाहिने के अरे राजनैतिक तौरमा यसले गम्भीर संवाद गरोस्, छलफल गरोस्, दबाव सिर्जना गरोस् र सरकारको साथमा चाहिने हामीहरू छौँ र हामी सबै एक ढिक्का भएर यसमा चाहिने हामीले जोडबल पुर्याउँछौँ भनेर भनेकै हो। र त्यसपछि अहिले फेरि बाटो उद्घाटन गर्दा पनि हामीले त्यसको चाहिने प्रारम्भमै सुरुवातमै विरोध गरे हो, र सरकारलाई हामीले बारम्बार नक्सा जारी गर, त्यो भूभागमा चाहिने बजेटहरू छुट्याऊ, त्यहाँ चाहिने विद्यालयहरू बनाउनु पर्यो, बाटोहरू बनाउनु पर्यो, पुलहरू बनाउनु पर्यो, त्यसलाई चाहिने हामीले आफ्नो अधीनस्थ ल्याउनु पर्यो भनेर हामीले जोड गरिरहेका छौँ र गरिरहनेछौँ। ठिक छ, अब यो सीमाको विषय पनि हामी कुराकानी गर्दै गर्नेछौँ, त्यस पछाडि अब फेरि अर्को विषयमा पनि जाउँ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल, त्यसको तपाईँ प्रमुख सचेतक हुनुहुन्छ, त्यसले गर्दा यो धेरैले चाहिँ आरोप लगाइरहन्छन् कि काङ्ग्रेसले प्रतिपक्षको भूमिका राम्रो खेलेन, अलिकति चाहिँ नि कमजोर भयो भन्छन्। के तपाईँ त प्रमुख प्रतिपक्ष दलको प्रमुख सचेतक हुनुहुन्छ, यहाँको धेरै भूमिका हुन्छ, काङ्ग्रेस चाहिँ नेपालमा सरकारमा लामो समय बसेको पार्टी, त्यही भएर अलिकति प्रतिपक्षमा बानी नपरेर त्यस्तो भएको हो कि खास के हो? होइन, हामी चाहिँ नि संसदीय व्यवस्थामा विश्वास गर्छौँ, संसदीय व्यवस्थामा जनताले आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो जनप्रतिनिधिलाई चुनेर पठाउनुहुन्छ, र विभिन्न पहिचानका, विभिन्न भूभागका, विभिन्न आस्थाका, विभिन्न विचारका, विभिन्न पृष्ठभूमिका मान्छेहरू संसदमा चुनिएर आउनुहुन्छ, र नेपालमा जुन खालको चाहिँ नि धार्मिक विविधता छ, जातीय विविधता छ, भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, आर्थिक विविधता छ, भौगोलिक विविधता छ, त्यो विविधताको प्रतिनिधित्व चाहिँ नि संसदमा हुन्छ, र संसदीय व्यवस्थाले सबैलाई समेट्नु सक्दो छ र सबै समस्याहरूलाई यसले सम्बोधन गरेर सबैलाई चाहिँ नि मिलाएर अगाडि बढाउनु सक्छ मुलुक भन्ने चाहिँ हाम्रो विश्वास हो। त्यस कारणले यो संसदीय व्यवस्थाका प्रति अहिले सत्तासीनहरूको धेरै ठुलो विश्वास छैन, उहाँहरू चाहिँ संसदीय अभ्यासबाट होइन, संसदीय राजनीतिबाट होइन, बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रमा होइन, उहाँहरू चाहिँ एक दलीय शासन व्यवस्थातिर अभिप्रेत हुनुहुन्छ, र उहाँहरू के भन्नुहुन्छ भने संसद भनेको चाहिँ नि बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर त उहाँहरूले नेपालमा पनि बोल्नु भएको छ नि, त संसारभरि कम्युनिस्टहरूले त्यो भन्ने प्रचलन थियो र छ पनि, त्यसले गर्दा संसदीय पार्लियामेन्टलाई हामीले कसरी सफल पनि बनाउने, त्यसको लागि पनि हाम्रो गम्भीर चाहिँ उत्तरदायित्व छ,
नेपाली काङ्ग्रेसले संसदले बाटो देखाउने संसदमा चाहिँ नि हामीले अब विरोध गर्दाखेरि पनि रचनात्मक विरोध विरोध गर्दाखेरि पनि जनताको लागि पनि सही होस् र संसदीय व्यवस्था चाहिँ नि चल्न सक्छ भन्ने पनि होस्। अब नेपाली काङ्ग्रेस सरकार हुँदाखेरि के हुन्छ भने तत्कालीन चाहिँ नि कम्युनिस्ट पार्टीका मान्यहरूले अब के अरे फ्लोरै क्रस गरिदिने माइक चाहिँ नि भाँच्ने कुर्सी टेबल चाहिँ नि भाँच्ने त्यो काम पनि गर्नुभयो। एकदमै उत्तेजक र एकदमै आक्रामक ढङ्गको चाहिँ नि गतिविधि थियो। अब त्यस्तो चाहिँ नि विरोध चाहिँ नि हामीले गरेका छैनौँ र त्यस्तो विरोध गर्ने अवस्थामा चाहिँ नपुगोस् है भन्ने हाम्रो चाहना छ। तर हामीले संसदमा उठेर चाहिँ अवरोध सिर्जना गर्ने चाहे चाहिने यो गुठी सम्बन्धी विधेयक लिएर आयो। गुठी भनेको त नेपालमा 2500 वर्षदेखि नै गुठीको स्थापना भएको रहेछ लिच्छवी कालदेखि। र गुठी भनेको एउटा के अरे भूमि सम्बन्धी मात्रै होइन मान्छेको संस्कृति संस्कार भाषादेखि लिएर चाहिने मान्छेको जीवनदेखि लिएर मृत्युसम्म चाहिने संस्कृति संस्कार चाहिने गुठीमा आधारित रहेछ। नेपाली काङ्ग्रेसले गुठी सम्बन्धी जुन विधेयक सरकार ल्याएको छ बिल्कुलै नेपालको मौलिक संस्कृति यसले समाप्त हुन्छ भनेपछि पछि जनस्तरबाट पनि ठुलो आन्दोलन भयो र सरकारले पछि हट्नु पर्यो। त्यस्तै मानव अधिकार सम्बन्धी जुन विधेयक ल्याएको छ त्यसमा मानव अधिकारको जुन स्वायत्तता हो र मानव अधिकारको जुन खालको अन्तर्राष्ट्रिय चाहिँ म्यान्डेट छ जसलाई चाहिँ नि अन्तर्राष्ट्रिय महासन्धिलाई नेपालले पनि अनुमोदन गरेका छ त्यसमा चाहिँ नि मानव अधिकार एउटा स्वायत्त संस्था रहनेछ र नागरिकहरूको मानव अधिकारको रक्षाका लागि यो के अरे दृढ प्रतिबद्ध रहनेछ भन्ने चाहिँ नि जस्ता चाहिँ नि सेन्टिमेन्टलाई नै त्यहाँ उल्टाइदिएर मानव अधिकार आयोग चाहिँ नि प्रधानमन्त्रीको मातमा रहेको महानियन्त्रकको मातहतमा रहने जस्तो त्यस्तो खालको चाहिँ नि विधेयकहरू ल्याउनुभयो र मानव अधिकारको स्वतन्त्र र स्वायत्ततालाई हनन गर्ने खालको विधेयक ल्याउनुभयो र हाम्रो विरोधको कारण अहिलेसम्म पास गर्नु सक्नु भएको छैन। त्यस्तै राष्ट्रिय सुरक्षा परिषदमा पनि राष्ट्रिय सुरक्षा परिषदको चाहिँ नि निर्णयले मन्त्री परिषदमा चाहिँ नि प्रस्ताव पठाउने र मन्त्री परिषदले प्रस्ताव पठाएर राष्ट्रपतिले चाहिँ नि स्वीकृत गरेपछि सेना चल्ने प्रावधान हटाइदिएर राष्ट्रिय सुरक्षा परिषदको बैठकै नबसिकन राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष प्रधानमन्त्रीले चाहिँ नि सेना चलाउने निर्णय चाहिँ नि क्याबिनेटमा लाने क्याबिनेटले चाहिँ नि राष्ट्रपतिका लाने त्यो खालको प्रावधान ल्याउनुभयो। त्यस्तै अहिले चाहिँ तपाईँलाई के अरे यो के अरे विशेष सेवा भनेर एउटा चाहिँ गठन गरेर आम नागरिकहरूको टेलिफोनको चाहिँ नि सरकारले निर्बाध रूपमा चाहिँ टेप गर्न सक्ने थुप्रै चाहिँ तपाईँलाई मानव अधिकार विरोधी लोकतन्त्र विरोधी जनअधिकार र मौलिक अधिकार विरोधी विधेयकहरू सरकार ल्याउनु कोसिस गरिरहेको छ त्यसलाई हामीले रोकिरहेका छौँ। अहिले पछिल्लो पटक दल फुटाल्ने चाहिँ अध्यादेशदेखि लिएर यो के अरे संवैधानिक परिषद एकलौटी गठन गर्ने खालको अध्यादेश ल्याएको तपाईँहरूलाई थाहा छ भर्खरै त्यो लकडाउन सुरु भएपछि नै अब त्यस्तो अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशको पनि चाहिँ नेपाली काङ्ग्रेसले तीव्र विरोध गर्यो जनस्तरबाट नागरिक समाजबाट तपाईँहरू सबैले मिडियाले विरोध गरेका कारणले सरकार पछि हट्नु परेको छ। त्यसले गर्दा अहिले चाहिँ यो के अरे कोरोना महामारीको नियन्त्रणमा सरकार प्रभावकारी भएन त्यसका लागि हामीले हरेक दिन सदनमा कुरा उठाइरहेका छौँ त्यहाँ विशेष समय लिइरहेका छौँ र चाहिँ सरकारलाई चाहिँ हामीले सुझाव पनि दिइरहेका छौँ दबाब पनि दिइरहेका छौँ अधिकतम यो के अरे PCR चाहिँ टेस्टिङ बढाउनुहोस् उपचारको चाहिँ समुचित प्रबन्ध गर्नुहोस् र त्यस्तै चाहिँ यो लकडाउनका कारणले श्रमिकहरूको जीवन चाहिँ अहिले अत्यन्तै असहज भएको छ कष्टकर भएको छ बेरोजगार भएका छन् र उनीहरूलाई अब खाद्यान्न छैन उनीहरूसँग औषधि उपचार गर्ने चाहिँ नि अब आर्थिक अभाव छ बेरो के अरे यो साना किसानलाई त्यस्तै छ अब त्यस्तै चाहिँ पार्ट टाइम शिक्षकहरूको त्यस्तै छ पार्ट टाइम चाहिँ सर्भिस होल्डरको त्यस्तै छ यातायात व्यवसायीहरू जहाँ लाखौँ चाहिँ तपाईँलाई यातायात मजदुरहरू छन् साना व्यवसायीहरू छन् उनीहरू लकडाउनको कारणले बेरोजगार भएको कारणले उनीहरूको जीवन गुजार्न चाहिँ कठिनाई भएको छ। त्यस्तै उद्योगपति व्यवसायीहरूले पनि आफ्नो उद्योग व्यवसाय पर्यटन व्यवसाय सबै ठप्प भएको कारणले चाहिँ तपाईँलाई उनीहरूको चाहिँ आर्थिक चाहिँ जीवन एकदमै धराबमा परिरहेको छ र उनीहरूले सस्टेन गर्न सक्ने र अगाडि बढ्न सक्ने अवस्था छैन र यही बिचमा चाहिँ उल्टै अर्थमन्त्रीजीले ल अब छिटो चाहिँ तपाईँले कर बुझाउनुहोस् 25 गतेभित्र कर बुझाउनुहोस् भनेर त्यस्तो अमानवीय असंवेदनशील कुरा गर्नुभयो र त्यसमा हाम्रो पार्टीले सदनमा पनि र बाहिर पनि दबाब दिएर अहिले सरकार चाहिँ पछि पनि हट्या छ। त्यस कारणले सरकारलाई चाहिँ सजग गराउन सरकारलाई चाहिँ एलर्ट गर्न सरकारलाई जनताको पक्षमा चाहिँ निर्णय गर्नका लागि नेपाली काङ्ग्रेस सदनमा प्रयत्न गरेका छ र तपाईँले भने जस्तै अब हाम्रो चाहिँ सदनको व्यवहार अब चाहेको जस्तो जनताले चाहेको जस्तो तपाईँहरूले चाहेको जस्तो बढ्दो अफेन्सिभ छैन होला बढ्दो आक्रामक छैन होला तर हामी बडो शालीन ढङ्गले चाहिँ सरकारलाई दबाब दिइरहेका छौँ सरकारलाई चाहिँ ठिक ढङ्गमा ल्याउने कोसिस गरिरहेका छौँ र आवश्यक पऱ्यो भने योभन्दा बढ्दा चाहिँ आक्रामक योभन्दा बढ्दा दबावमूलक कार्यहरू पनि कङ्ग्रेसले गर्नेछ।
हजुर हजुर जनताले अझै अलिकति एग्रेसिभ भूमिका खोजे होला भन्ने कुरा बुझौँ यसको बारेमा। र अर्को विषयमा प्रवेश गरौँ माननीयज्यू, अब यहाँ यो कार्यक्रमलाई धेरै ठाउँबाट हाम्रो अनलाइनबाट धेरै दर्शकले हेरिरहनु भएको छ, त्यसै गरी यो कार्यक्रम नेपालबाट डिस होमबाट पनि प्रत्यक्ष रूपमा टेलिभिजनबाट हेरिरहनु भएका दर्शकहरू हुनुहुन्छ, उहाँहरूको केही जिज्ञासाहरू पनि मैले प्रतिनिधिमूलक केही प्रश्न पनि लिनेछु। अब एकछिन काङ्ग्रेसको आन्तरिक पार्टीतिर लागौँ, तपाईँ त विद्यार्थी युवा, त्यसै गरी अहिले चाहिँ अब अहिले पनि यहाँलाई युवा नेता नै भनौँ कि खास, म अलिकति बच्चा हुँदा नै युवा नेता बालकृष्ण खाँड भन्ने सुनेको थिएँ, अब मलाई नेपाली काङ्ग्रेसको सिपाही भनिदिनुहोस्, म त्यसमा खुसी हुन्छु। तर युवा नेता भन्ने चलन हुन्छ नि प्रायः तपाईँको अगाडि त होइन, नेपाली काङ्ग्रेसको हामीहरू सिपाही हौँ, कार्यकर्ता हौँ। हजुर ठिक छ, त्यो अब तर सबै मानिस युवा नै रहेको खुसीको कुरा हो, किनकि स्वस्थ रूपमा युवा रहनु अर्को फाइदाको विषय पनि हो। र जस्तै काङ्ग्रेसको आन्तरिक पार्टीको कुराकानी गरौँ, तपाईँ त नेपाली काङ्ग्रेसको नेतृत्व तहमा हुनुहुन्छ र सभापति शेरबहादुर देउवाको निकटको नेता पनि भन्छन् यहाँलाई, तर के आरोप छ भने शेरबहादुर देउवा सभापतिज्यूले चाहिँ यो नेपाली काङ्ग्रेसलाई सामूहिक नेतृत्वमा चलाउन सक्नु भएन, मनपरी गर्नुभयो, त्यसले गर्दा काङ्ग्रेसको नेतृत्व सही भएन भन्ने आरोप छ, यो के आरोप मात्रै हो कि साँच्ची हो? अब लोकतान्त्रिक शासन व्यवस्थामा सबभन्दा पहिला के हुन्छ भने बोल्ने छुट हुन्छ, वाक स्वतन्त्रता हुन्छ, आफ्नो विचार अभिव्यक्ति स्वतन्त्रता हुन्छ। र अहिले पार्टी सभापति शेरबहादुर देउपाले यो लकडाउनको बेलामा 3 केन्द्रीय समितिको बैठक गरिसक्नुभयो, 6 भन्दा बढी पदाधिकारीको बैठक गर्नुभयो, र त्यस्तै चाहिँ नि के अरे विभिन्न चिकित्सक विज्ञहरूसँग पनि उहाँले बैठक गर्नुभयो, उद्योग वाणिज्य सङ्घ त्यसपछि सिएनआई लगायतका उद्योग परिसङ्घका साथीहरूसँग पनि कस्तो खालको नीति, कस्तो खालको चाहिँ नि अब धारणा कङ्ग्रेस अगाडि बढाउनु, त्यसका लागि उहाँहरूसँग पनि प्रत्यक्ष, फेरि यो तपाईँको यो के अरे जुममा या भिडियो कन्फरेन्समा होइन, प्रत्यक्ष चाहिँ नि भौतिक मिटिङै गर्नुभयो। त्यसपछि शिक्षा शास्त्रीहरूसँग शिक्षा क्षेत्रको चाहिँ नि के अरे सन्दर्भमा पनि उहाँले मिटिङ गर्नुभयो, र त्यस कारणले यति धेरै चाहिँ नि छलफल मिटिङ गरेर साथीहरूको विचारलाई चाहिँ नि उहाँले प्रस्तुत हुन दिनुभएको छ, र ती सबैलाई समेटेरै कङ्ग्रेस निर्णय गरेका छ, उहाँले एकल निर्णय गर्नुभएको छ भनेर भनेको कुरा त्यो चाहिँ नि उहाँको उहाँलाई चाहिँ नि त्यो अन्याय हुन्छ। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2 अध्यक्ष हुनुहुन्छ होइन, 2 अध्यक्ष बस्नुहुन्छ र धेरै भयो भने उहाँहरूको सचिवालयको 9 बैठकले धेरै कुरा टुङ्गो लाउँछ, स्थायी समितिको बैठक पनि हुँदैन, केन्द्रीय समितिको बैठक पनि भएको छैन, संसद दलको पनि बैठक भएको छैन। नेपाली काङ्ग्रेसको त चाहिँ तपाईँलाई थुप्रै चाहिँ नि पदाधिकारी बैठक भयो, त्यसपछि 3 त केन्द्रीय समितिको भौतिक बैठकै भयो, 2 संसदीय दलको बैठक भएको छ, त्यस्तै विभिन्न खालका विज्ञहरूसँग परामर्श गर्ने बैठक पनि थुप्रै चाहिँ नि प्रत्यक्ष भौतिक बैठकै भएको छ। त्यस कारणले धेरैका कुराहरू सुनेरै उहाँले निर्णय गर्नुभएको छ, हुनसक्छ उहाँको चाहिँ नि बोल्ने या जुन खालको चाहिँ नि प्रस्तुतिको क्षमता छ त्यसमा चाहिँ नि उहाँका केही कमी कमजोरीहरू छन्, र बोल्दाखेरि चाहिँ नि अलिकति प्रश्न नहुने र अलिकति झन्किने खालको जुन उहाँको स्वभाव छ त्यसले गर्दा मान्छेमा चाहिँ नि एउटा खालको इरिटेसन होला, तथापि उहाँको मनमा मुलुकका प्रति, मुलुकको लोकतन्त्रको प्रति, जनताको प्रति उत्तरदायित्व र कङ्ग्रेसको ऐतिहासिक भूमिकाको प्रति उहाँ चाहिँ नि सजग हुनुहुन्छ र सङ्घर्षबाटै आउनुभएको हो, त्यस कारणले उहाँलाई पनि हामीले सम्मानै गरौँ। पक्कै पनि त्यसमा त डेफिनेटली सम्मान एउटा देशको लागि नै लडेको मैले चाहिँ प्राय भन्ने गर्छु, राजनीतिक गर्ने नेताहरूले देश बिगारे भनेर गाली मात्र गर्ने होइन कि देशको लागि उहाँहरूले लडेको योगदान दिँदै खबरदारी चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता पनि खबरदारी गर्नुपर्छ भन्ने तपाईँ भनाइसँग म सहमत छु। हजुर तर अब चाहिँ गाली मात्र गरेर त्यसको कुनै एउटा रिजल्ट आउँदैन, जस्तै माननीयजी जस्तै तर उहाँले त आफूसँग चुनावमा हारेको जुन अर्को ग्रुप छ उहाँहरूको कुरै सुन्नुहुन्न अरे, एक्लै चाहिँ आफ्नै मान्छे मात्र नियुक्ति गर्न खोज्नुहुन्छ अरे, किन त्यस्तो गर्नुभएको खास, तपाईँलाई त थाहा होला नजिकको नेता हुनुहुन्छ। होइन उहाँले सबै नेता रामचन्द्र पौडेलदेखि लिएर किरण सिटौला लगायत सबै नेताहरूलाई बोलाएरै बारम्बार संवाद छलफल गर्नुभएको छ, र सहमति जुटाउनका लागि नै नेपाली काङ्ग्रेसका विभागहरू लामो समयसम्म बनेनन्, तपाईँलाई थाहा छ नि नेपाली काङ्ग्रेसको विधानमा विभिन्न विभागहरूको प्रबन्ध छ, त्यो सहमति जुटाउनको लागि उहाँले धेरै समय पर्खिनु भयo र अब यसमा चाहिँ कसैलाई आरोपित नगरौँ, तर अन्य नेताहरूले चाहिँ नि रचनात्मक सल्लाह पनि दिनु भएन, हुन्छ छलफल गर्दै जाउँला भन्नुभयो र समय गुज्रिँदै भयो, समय गुज्रिँदै गएपछि उहाँहरूले नाम नदिएपछि अनि उहाँले नै त्यहाँका उपयुक्त पात्रहरू मध्येलाई विभागीय जिम्मेवारी दिनुभएको हो, र अझै पनि केही विभागहरू खाली छन् र उहाँहरूले त्यो भन्नुभयो भने त्यो के अरे अरू साथीहरूलाई पनि जिम्मेवारी दिन सकिन्छ। त्यस्तै पछिल्लो पटक चाहिँ शेरबहादुर देउवाको पालोमा 2 चाहिँ सरकार बन्यो, एकचोटि अब पुष्पकमल दाहाल नेतृत्वको सरकार भयो,
एक पटक शेरबहादुर देउपा आफै प्रधानमन्त्री भएको शेरबहादुर देउपाको नेतृत्वमै सरकार बन्यो, दुवै पटक सरकार बन्ने क्रममा कस कसलाई मन्त्री बनाउने, को कोलाई मन्त्री गराउने भन्ने बारेमा उहाँले चाहिँ रामचन्द्र पौडेल र किरण शेरबहादुर लगायतका नेताहरूसँग परामर्श गरेरै मन्त्रीमण्डलको पनि गठन गर्नुभएको हो। त्यसले गर्दा शेरबहादुर देउपालले अरू आफूसँग प्रतिस्पर्धा गरेका नेताहरूको कुरै सुन्नुहुन्न भन्ने कुरा चाहिँ नि त्यो पनि के अरे प्रायोजित रूपमै प्रचार भएको रहेछ। त्यो चाहिँ नि उहाँलाई लगाइएको अब आरोपले चाहिँ नि उहाँलाई न्याय हुँदैन। हजुर, तर अब नेपाली काङ्ग्रेसको जुन नेतृत्वको कुरा छ, भातृ संस्था पनि भतभङ्ग छन्। अब काङ्ग्रेस त वास्तवमा यतिखेर चाहिँ नि प्रमुख प्रतिपक्ष भएको एउटा यो पीडामा त, सरकारबाट जान नसकेको पीडामा त आन्तरिक पार्टी बलियो बनाउनु पर्ने बेलामा त्यस्तो बलियो बनाएर अर्को चुनावमा चाहिँ जम्प गर्न सक्ने अवस्थाको पार्टी बनिया छ त, त्यति स्वस्थ छ त काङ्ग्रेस अहिले? अब नेपाली काङ्ग्रेस पहिला यो प्रेसिडेन्सियल फर्मको पार्टी थियो होइन, मेरो त अब यो पार्टीभित्र पार्टीका नेताहरूसँग केन्द्रीय समितिमा मेरो चाहिँ यसमा अलिक फरक धारणा छ। नेपाली काङ्ग्रेस जस्तो पार्टी चाहिँ नि तपाईँलाई यो मास बेस पार्टी हो र मास बेस पार्टीलाई प्रेसिडेन्सियल फर्ममै राख्नुपर्ने थियो। बिपी कोड़ाको पालोमा पनि प्रेसिडेन्सियल फर्ममा थियो र किशनजीको पालोमा पनि प्रेसिडेन्सियल फर्ममै थियो र अहिले चाहिँ नि हाम्रो पार्टी प्रेसिडेन्सियल फर्ममा छैन। पार्टीको वडादेखि लिएर केन्द्रको केन्द्रीय कार्य समितिका सबै पदाधिकारी र बहुसङ्ख्यक सदस्यहरूको निर्वाचनै हुन्छ, जसले निर्वाचन हुने कारणले हरेक हरेक चाहिँ नि पार्टीका नेताहरू निर्वाचन जित्नका लागि अर्कालाई दोषारोपित गर्ने र आफूलाई चाहिँ नि आफूलाई चाहिँ नि कुशल र सक्षम देखाउनु पर्ने अहिले त्यस्तो खालको वातावरण सिर्जना भएको छ र त्यसमा नेताहरूको पनि आलोचना गर्ने, नेताहरूलाई पनि टिका टिप्पणी गर्ने र आफू चाहिँ नि एकदम लोकप्रियताको आधारशिला उभिएर चाहिँ नि पार्टीका कार्यकर्तालाई प्रभाव पारेर आफूले चुनाव जित्ने त्यो खालको चाहिँ नि हामी शैलीमा छौँ। र हाम्रा छिमेकी मुलुकहरूमा पार्टीको केन्द्रीय समितिको सबै केन्द्रीय समितिको चुनाव चाहिँ नि अहिले पनि हुँदैन, त्यहाँ चाहिँ पार्टीका नेताहरूको बिचको सहमति हुन्छ र यो कार्यकालमा फलानु चाहिने नेताले पार्टीको सभापतित्व गर्ने भनेर हाम्रो छिमेकी मुलुकहरूमा हामी देखिरहेका छौँ र संसारभरि पनि डेमोक्रेटिक मुलुकहरूमा यो ढङ्गले एउटा वडा तहबाटै पार्टीको केन्द्रीय सभापति या केन्द्रीय समितिको चुनाव हुने खालको जुन खालको अब पद्धतिलाई हामीले अङ्गीकार गऱ्यौँ र यो चाहिँ नि आवश्यकताभन्दा अधिकतम चाहिने चुनाव भएको कारणले पार्टीभित्र पनि एकदमै आम चुनाव जस्तो पार्टीभित्र पनि एकदमै आफू जित्नलाई र अर्कालाई चाहिँ नि हराउनका लागि सुरुदेखि क्रियाशील हुने त्यो खालको जुन परिपाटी आएको छ त्यसले नेपाली काङ्ग्रेस धेरै ठुलो नोक्सान भएको छ। र नेपाली काङ्ग्रेसको अब 14 महाधिवेशन होला, 14 महाधिवेशन सिद्धिएको भोलिपल्टबाट के हुन्छ भने गाउँपालिकाको चाहिँ नि हारेको त्यहाँको चाहिँ नेताले हारेको सभापतिले जितेका सभापतिलाई विरोध गर्छ, क्षेत्रमा चाहिँ तपाईँलाई जितेको सभापतिलाई हारेको सभापतिले र हारेका पदाधिकारीले विरोध गर्छन् र जिल्लामा पनि के गर्छ भन्दाखेरि जितिया चाहिँ सभापतिलाई चाहिँ हार्या सभापतिले सहयोग गर्दैन, त्यसले गर्दाखेरि जितियाले समेट्ने हारेकोले सहयोग गर्ने र फेरि चाहिँ अर्को महाधिवेशनका लागि अब महाधिवेशन हुने भयो भनेर 6 महिनामा चाहिँ प्रतिस्पर्धा गर्दा हुन्छ। हाम्रो पार्टीमा त के भयो भन्दा अधिवेशन सिद्धिनुभन्दा अगाडि अधिवेशनको चुनावी परिणाम आइसकेपछि हाम्रो कम्पिटिसन सुरु भइहाल्छ, पार्टीको आन्तरिक चाहिँ प्रतिस्पर्धा सुरु भइहाल्छ। त्यसले गर्दाखेरि पार्टीको चाहिँ आन्तरिक जीवनमा जुन खालको यो अधिकतम प्रतिस्पर्धात्मक ढङ्गले जाने खालको पद्धतिलाई हामीले चाहिँ अङ्गीकार गरेका छौँ र यो यो चुनाव पनि कस्तो छ भने हामीले के भनेका थियौँ भने यो निर्वाचनमा एकल सङ्कलनीय पद्धतिको आधारमा भोट हालौँ, पार्टीका चाहिने मतदाताहरूले मार्गदर्शन प्रतिनिधिहरूले टिमको आधारमा कुनै पार्टी सभापतिको प्यानलको आधारमा भोट हाल्ने होइन कि यो पद्धतिलाई बदलेर चाहिँ उठेका उम्मेदवार मध्ये उसले चाहिँ एउटा उम्मेदवारलाई भोट दिन पाउने र त्यो भोट उसको बढी भयो भने अर्को उम्मेदवारमा ट्रान्सफर हुने, त्यो खालले गर्दाखेरि कुनै प्यानलमा चाहिँ भोट नहालेर उसले व्यक्तिगत चाहिँ च्वाइसमा उसको के अरे पार्टीका नेताहरूको योग्यताको आधारमा क्षमताको आधारमा उसको प्रस्तुतिको आधारमा भोट हाल्ने पद्धतिलाई एकल सङ्क्रमणीय जुन पद्धति छ हाम्रो राष्ट्रिय सभामा जुन प्रयोग हुन्छ त्यो खालको चुनावी पद्धतिलाई अपनाऊ भनेर चाहिँ मैले हाम्रो आदरणीय दिलेन्द्र बडु लगायतले केन्द्रीय समितिमा यो प्रस्ताव पनि राखेका थियौँ, महासमिति राखेका थियौँ, तर त्यसलाई त्यसलाई पास गर्न सकिएन। र अहिले हाम्रो चुनावी पद्धति नै कस्तो छ भने टिम बनाउने, समूह बनाउने र अर्को समूहलाई चाहिँ तपाईँलाई के अरे कमजोर बनाउन चाहिँ आरोप प्रत्यारोप गर्ने त्यो खालको जीवन पद्धति ठिक छ। मान्यले पनि प्रसङ्ग निकालिहाल्नु भयो, गुटको कुरा पनि अब गरिहाल्यौँ, थोरै छोइहालौँ, अब यो आगामी महाधिवेशनको प्रसङ्ग पनि तपाईँले अब होला भन्नुभएको छ, तर यो सबै मानव जाति नै सङ्कटमा परेको बेलामा हामी न तपाईँलाई थाहा छ न मलाई थाहा छ यो कस्तो हुने भोलिको भविष्य, तर पनि यदि तपाईँ हामी सबै रह्यौँ र सबैजना यसै गरी अब केही समयपछि यो अवस्था सामने रह्यो भने नेपाली काङ्ग्रेसको यो महाधिवेशनको कुरा पनि थोरै जोडिहालौँ,
तपाईँ जस्ता युवा नेताहरू, अब मैले तपाईँलाई युवा नै भन्छु, अझै पनि तपाईँ युवा नेता हो, बहादुर सिपाही भन्नुभयो अघि भर्खर पनि, त्यस्तै अब नेतृत्वमा आउने बेला भएन अब कि पुरानै सभापतिज्यूहरूकै पुस्ता दोहोरिन्छ अब पनि? होइन, अब हामीहरू नेपाली काङ्ग्रेस, जुन नेपाली काङ्ग्रेसमा बिपी कोइराला हुनुहुन्थ्यो, चुम्बडो शमशेर हुनुहुन्थ्यो, गणेशमानजी हुनुहुन्थ्यो, गणेशमानजी त पार्टीको सभापति पनि बन्नु भएन, प्रधानमन्त्री पनि बन्नु भएन, किशनजी हुनुहुन्थ्यो, गिरिजा हुनुहुन्थ्यो, त्यस्ता महारथीहरू यी पुरुषहरूले चाहिँ स्थापित गरेर यो नेतृत्व गरेको पार्टीमा, हामी त्यो पार्टीको केन्द्रीय समितिमा छौँ, म त्यो पार्टीको केन्द्रीय समितिमा छु, एउटा मध्यमवर्गीय किसानको चाहिने परिवारबाट आएको बालकिन खाड नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा छ, त्यसमा म चाहिने आफूलाई बडो के अरे गर्व पनि गर्दछु र खुसी पनि व्यक्त गर्दछु, र नेपाली काङ्ग्रेसको लागि जुनसुकै के अरे त्याग गर्नको लागि, जुनसुकै समर्पण गर्नको लागि पनि हामी तयार छौँ। त्यस कारणले अब पार्टीको नेतृत्वमा त एउटा परिस्थितिमा चाहिने त्यो के अरे नेतृत्वको जिम्मेवारी आउने हो। त्यस कारणले अहिले चाहिने महाधिवेशन, तपाईँले भने जस्तै अब यत्रो महामारीको बेलामा महाधिवेशनको सुरुवात चाहिने गर्ने पनि धेरै ठुलो कठिनाइ छ, तथापि महाधिवेशन होला। त्यो महाधिवेशन आउने बेलामा कसलाई चाहिने प्रस्तुत गर्ने, कसले चाहिने कुन पदमा उम्मेदवार दिने, त्यतिखेरै छलफल गर्दा ठिक होला। र एउटा महाधिवेशन सिद्धिसकेपछि अर्को महाधिवेशनको सुरुवात नहुँदै म फलानु पदमा उठ्छु र फलानालाई म जिताउँछु, फलानालाई म हराउँछु भनेर भन्नु चाहिने नै नेपाली काङ्ग्रेसको मूल चाहिने रोग हो। त्यो रोगमा चाहिने अब धेरै समाहित नहुँ भन्ने म आग्रह गर्न चाहन्छु। सभापतिजी फेरि उठ्दै हुनुहुन्छ भनेर अर्को पक्ष त्यस्तो देखिन्छ? होइन, अब महाधिवेशन प्रतिनिधि भएर आइसकेपछि अब पार्टीको केन्द्रीय समितिमा पदाधिकारी सदस्यमा उठ्ने अधिकार महाधिवेशन प्रतिनिधिहरूलाई हुन्छ। त्यस कारण अहिले को लड्नुहुन्छ, को उठ्नुहुन्छ, अहिले चाहिँ तपाईँलाई पार्टीलाई बलियो बनाऊ, पार्टीको भूमिकालाई गतिशील बनाऊ, र अहिले महामारीबाट सबै नेपालका जनतालाई रक्षा गरौँ र पीडित नेपाली जनतालाई केही न केही राहत दिन सकौँ, सरकारको जुन गैर उत्तरदायित्व छ, सरकारले दायित्व बिर्सिया छ, र अहिले यस्तो लकडाउनको बेला पनि हिजो देखिहाल्नु भयो बलुवाटारमा कत्रो के अरे विरोध जुलुस थियो, त्यस्तै भरतपुरमा थियो, विराटनगरमा थियो, पोखरामा थियो, अरू जिल्लामा पनि अहिले युवाहरूले चाहिने सरकारको गैर जिम्मेवारीपना र यसमा चाहिने यो कोरोना नियन्त्रणमा चाहिने सरकारको असफलता र त्यसपछि भएका त्यहाँ आर्थिक अनियमितता, प्रधानमन्त्रीले बोल्दाखेरिको गैर उत्तरदायीपनाका बारेमा जुन धारण गरेका छ, यो सबैलाई हामीले सम्बोधन गरेर मुलुकलाई बचाएर जनतालाई बचाएर अगाडि जान सक्यो, त्यसमै चाहिँ हामीले आफ्नो शक्तिलाई केन्द्रीकृत गर्नुपर्दछ र अहिले पार्टीभित्रको आन्तरिक विवादलाई हामीले मिलाएर लिएर जानुपर्ने हो। कङ्ग्रेसलाई प्रभावकारी बनाउन, कङ्ग्रेसको भूमिकालाई चाहिँ सुधार्न र कङ्ग्रेसलाई पनि अझै बढ्दा उत्तरदायी बनाउन र कङ्ग्रेस शक्ति थप्नको लागि पनि सबै नेताहरू एक ढिक्का हुनुभयो भने कङ्ग्रेस चाहिँ शक्तिशाली छ। इँटा इँटा एउटा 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 इँटा जोडेर अनि पर्खाल लाग्छ, एउटा एउटा इँटा जोडेर चाहिँ तपाईँलाई घर बन्नु छ। त्यसै नेपाली काङ्ग्रेसको सबै इँटालाई जोड्यो भने एउटा बलियो घर बन्छ, जनतालाई चाहिने आवश्यक र प्रजातन्त्रको रक्षा गर्न सक्ने चाहिने घर बन्छ, त्यतातिर लागौँ र त्यो इँटालाई चाहिने सकुलो बनाउने या फोड्ने या नेताहरूलाई चाहिँ झडा लाउने काम नगरौँ भन्ने नै मेरो आग्रह छ। हजुर, ठिक छ। यो कार्यक्रमलाई हामी आदरणीय दर्शकहरू, हामी आज नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, प्रमुख सचेतक माननीय बालकृष्ण खाँडसँग कुराकानी गरिरहेका छौँ र यो कार्यक्रममा आजबाट नेपालको डिस होममा 990 च्यानल नम्बरबाट रमाइलो टिभीबाट प्रत्यक्ष प्रसारण भइरहेको छ भने संसारका विभिन्न ठाउँमा रहेका नेपाली मिडियाहरूबाट एकैसाथ संसारभरबाट आइरहेको छ। नेपालबाट नागरिक खबर, गोदावरी न्युज, त्यसै गरी जापानबाट मातृ सन्देश, skutnepal.com युरोपबाट, त्यसै गरी gulminews.com, namastenepali.com, voiceofnepal.tv, नेपाली लिङ्क, लन्डन नेपाल न्युज, नेपाल ब्रिटेन, त्यसै गरी westnepal.com, westnepal भेबो, westtech, त्यसै गरी khasokhas.com, nepalinews.com, नेप्लिज डायस्पोरा, युएस खबर, खुला मञ्च, एमटी खबर, हिमल पार्टी लगायतका मिडियाबाट संसारभरबाट धेरै दर्शकहरूले हामीसँग जोडेर प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि लागिरहेका छौँ र आज हामी नेपाली काङ्ग्रेसको राजनीति, त्यसै गरी देशको समसामयिक विषय, नेपाली काङ्ग्रेसको संसदमा भूमिका र अहिलेको पछिल्लो सीमा विवाद, महामारी नियन्त्रण लगायतको विषयमा कुराकानी गरेका छौँ र अब हामी अन्त्य अन्त्यमा छौँ माननीयज्यू। यतिखेर यो म यतिखेर अमेरिकामा छु, तपाईँ नेपालबाट हुनुहुन्छ, हामी यसरी प्रत्यक्ष रूपमा जोडिएर कुराकानी गरिरहँदाखेरि विदेशमा रहेको तपाईँहरूको चाहिँ नेपाली काङ्ग्रेसको भातृ संस्था, जनसम्पर्क समिति, त्यसै गरी विदेशमा रहेका धेरै नेपालीहरू पनि हाम्रो कार्यक्रम हेरिरहनु भएको छ र यो थोरै तपाईँहरूको यो भातृ संस्थाको रूपमा रहेको जनसम्पर्क समिति लगायतका विदेशमा रहेका नेपालीको बारेमा कुराकानी गरौँ। जस्तै यो जनसम्पर्क समिति त यहाँको विभिन्न देशमा फैलिएको छ र तर यो कोरोना महामारीको बेलामा मैले आफ्नै आँखाले देखेको अमेरिकाबाट यसका अध्यक्ष आनन्द विष्टजी, त्यसै गरी नेता हरिबोल भण्डारीजी लगायतका
धेरै व्यक्तिहरूले सहयोग गर्ने र निकै सक्रिय रूपमा खटेर काम गर्नुभएको थियो। आनन्दजीहरूले चाहिँ न्युयोर्कमा निकै सबै संस्थाहरूलाई एक ठाउँ पनि लिएर काम गर्नुभएको थियो। त्यसै गरी हरिबोलजीहरूले विभिन्न ठाउँमा सहयोग पठाउनु भएको थियो। त्यस्तै अन्य देशका धेरै जनसम्पर्क समितिले प्रत्यक्ष रूपमा काम गरेका छन्, त्यो चाहिँ सराहनीय छ। तर त्यो बाहेक अन्य समयमा चाहिँ नेपाली काङ्ग्रेसले खास जनसम्पर्क समितिलाई कसरी हेरेको छ र अब आगामी दिनमा कसरी अगाडि बढाउन सोचिरहेको छ? अब संसारभरि नै ठुलो संख्यामा नेपालीहरू छरिरहनु भएको छ, अध्ययनको सिलसिलामा होस् या रोजगारीका लागि होस् या व्यावसायिक चाहिँ नि आफ्नो व्यवसायको विस्तार क्रममा होस्, संसारभरि लाखौँ लाख चाहिँ नि नेपालीहरू हुनुहुन्छ र ती सबै नेपालीहरूको नेपालका प्रतिको चाहिँ नि जुन आघात विश्वास छ, नेपालका प्रतिको जुन उहाँहरूको चाहिँ अब समर्पण छ र नेपाल मातृभूमिको प्रतिको चाहिँ जुन सम्मान छ त्यसको चाहिँ म हार्दिक चाहिँ सम्मान पनि गर्न चाहन्छु। र अब अधिकांश चाहिँ नेपालीहरू लोकतान्त्रिक मुलुकमै हुनुहुन्छ, राजनीतिक रूपमा चाहिँ लोकतान्त्रिक मूल्य पद्धति भएका देशहरूमा समाजमा चाहिँ उहाँहरू घुलमिल भएर आफ्नो क्षमता अनुसार चाहिँ योग्यता अनुसार उहाँहरू चाहिँ त्यहाँबाट अब प्रगति गरेर बस्नुभएको छ। ती सबै साथीहरूलाई म प्रगतिको लागि शुभकामना दिन चाहन्छु। र यो कोभिड महामारी कारणले विभिन्न मुलुकमा चाहिँ नि अब नेपालीहरूको जीवन पनि गुमेको छ, मृत्यु पनि भएको छ। ती मृतक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै उहाँको परिवारलाई संवेदना पनि दिन चाहन्छु र अब जो संक्रमित भएर बिरामी हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ हुने कामना गर्दछु। र अहिले जनसम्पर्क समिति नेपाली काङ्ग्रेसको एउटा महत्त्वपूर्ण आधारशिला हो। जनसम्पर्क समितिका साथीहरूलाई म हार्दिक आग्रह के गर्दछु भने सङ्कटको बेलामा उहाँहरू जहिले पनि एकदमै अग्रगामी भूमिका निर्वाह गर्नुभएको छ, दृढ प्रतिबद्ध भूमिका निर्वाह गर्नुभएको छ। तर पार्टीभित्रको चाहिँ नि आन्तरिक किचोलोमा नेपालमा भन्दा पनि विदेशमा बढ्दा झगडा छन् भन्ने सुन्दाखेरि बडो निराशा जस्तो पनि लाग्छ। विदेशमा चाहिँ दुःख गरेर बस्नु भएको छ, सङ्घर्ष गरेर बस्नु भएको छ, विशेष आफ्नो क्षमता भएको कारणले त टिकिरहनु भएको छ। उहाँहरूको क्षमता नेपालको लागि, नेपालीको चाहिँ नि पहिचानको लागि, नेपालीको समृद्धिको लागि चाहिँ नि उपयोग हुन सकोस् र नेपाली काङ्ग्रेसलाई सबल गराउने, सुदृढ गराउने, नेपालको लोकतान्त्रिक पद्धतिलाई चाहिँ जीवन्त गराउने र त्यहाँ भएका नयाँ कुराहरूलाई चाहिँ उहाँहरूले हामीलाई के अरे प्रशिक्षित गराउने, त्यो चाहिँ सम्प्रेषित गर्ने, त्यसलाई हामीले चाहिँ नेपालमा अगुवाई गर्ने, नेपालको अर्थतन्त्रलाई विकास गर्ने, नेपालको चाहिँ भौतिक विकास गर्ने, नेपाली जनताको जीवन स्तरलाई उकास्ने र नेपालको मानव अधिकारलाई रक्षा गर्ने खालको क्षमता चाहिँ नेपालमा पनि बढाउने क्रममा उहाँहरूको भूमिका होस् र आन्तरिक रूपमा उहाँहरू चाहिँ झगडा नगरिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। र त्यहाँ के सुनिन्छ भन्दा कुनै नेपालबाट केन्द्रीय नेताहरू जानुभयो भने एयरपोर्टमा एकजना मान्छेसँग कुरा भएर ल म आउँछु लिन भनेर भने आउँछ अरे, एयरपोर्टमा पुग्दा अर्कै मान्छेले गाडीमा चढाएर अर्कै चाहिँ गाउँ ठाउँमा अर्कै होटलमा पुऱ्याइसके हुन्छ अरे, त्यो खालको अस्वस्थ प्रतिस्पर्धा नगर्नुहोस् र सबैले आफ्नो कुरा प्रष्ट राखिदिनुहोस्, किनकि तपाईँहरू बडो कठिन चुनौतीलाई सामना गरेरै चाहिँ विदेशमा सस्टेन गर्नुभएको छ, त्यहाँ धेरै राम्रो प्रगति गर्ने, विदेशमा सम्मानित चाहिँ भूमिका निर्वाह गर्ने, जीवन निर्वाह गर्ने पनि हुन्छ। त्यस कारणले तपाईँहरूले नेपालको सम्मान हुने, नेपालको प्रगति हुने, नेपालको लोकतन्त्रको रक्षा हुने, नेपाली जनताको इच्छा र आकाङ्क्षा पूर्ति गर्ने क्रममा जुन अहम भूमिका निर्वाह गर्न सक्नुहुन्छ गर्नुहोस् र नेपाली काङ्ग्रेस सुधार्ने क्रममा लागौँ, नेपाली काङ्ग्रेसभित्र भएका कमी कमजोरीलाई त्यहाँ हटाउँ, जनसम्पर्क समितिका साथीहरूले प्रष्ट हामीहरूलाई सल्लाह सुझाव दिनुहोस्, तर चाहिँ नि त्यहाँ के अरे नेपालमा भयो झगडा नगर्नुहोस्, गुटिए गुट नेपालको जुन गुटिए चाहिँ नि जुन झगडा छ त्यो झगडाको धेरै ठुलो प्रभाव चाहिँ नि प्रदेशमा रहेका नेपालीमा नपरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर, र अन्तिम प्रश्न माननीयज्यू, जस्तै एमसिसीको बारेमा, यो एमसिसी चाहिँ नि यतिखेर सदनमा अब पास गर्ने कि नगर्ने भनेर यसको चाहिँ ठुलो विवाद छ, नेकपाभित्रै पनि विवाद छ, यसमा खास काङ्ग्रेस तपाईँ प्रमुख सचेतक र पार्टीको धारणा के हो? एमसिसी पास गराएरै छन् यो होइन, एमसिसी चाहिँ नै यो के अरे धेरै अगाडिदेखि नै बढेको चाहिँ नि परियोजना हो। यसमा पुराना प्रधानमन्त्रीहरू बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपालदेखि लिएर यो के अरे केपी ओलीजी, योभन्दा अघिल्लो प्रधानमन्त्री हुँदाखेरि पछि हाम्रो सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि अगाडि बढेको चाहिने परियोजना हो। यसले चाहिँ नेपालमा अहिले विद्युतको ट्रान्समिसन टावर निर्माण गरेर यसले विद्युतको उत्पादन भएको चाहिँ जुन हाम्रो विद्युत ऊर्जा छ, शक्ति छ, त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने या चाहिँ नि हामीले अन्तर्देशीय रूपमा पनि त्यसलाई बिक्री वितरण गरेर चाहिने आय आर्जन गर्नका लागि पनि यो परियोजना अगाडि बढाइएको हो। तर अहिले जुन ढङ्गले यो परियोजना अगाडि बढिया छ
त्यसमा नेपाली काङ्ग्रेसको चाहिँ नि हाम्रो धारणा के छ भने अहिले सरकारमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी छ, ओली जी प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री र सरकारले सरकारको पार्टीले यो एमसिसी परियोजनालाई स्वीकार गर्छै गर्दैन, तर उहाँहरूले स्वीकार गर्न मन्त्री परिषद पास गरेर अहिले प्रतिनिधि सभामा चाहिँ यो दर्ता गर्नु भएको छ सम्झौता, तर त्यसलाई निर्णयार्थ उहाँ लानुहुन्छ कि लानुहुन्न? पहिला ओलीजीले निर्णय गर्नुहोस्, ओलीजीको पार्टीले निर्णय गर्नुहोस्, एमसिसी परियोजना नेपालको लागि आवश्यक छ कि छैन, यसको संशोधन गर्नु जरुरी छ कि, यसलाई रिजेक्ट गर्ने कि यसलाई स्वीकार गर्ने हो कि? त्यस कारणले प्रधानमन्त्रीजी चाहिँ प्रष्ट हुनुहोस् र प्रधानमन्त्रीजीले सदनमा ल्याउनुहोस्, त्यसपछि नेपाली काङ्ग्रेसले यसलाई संवैधानिक रूपमा के गर्ने र कसरी चाहिँ हामीले यसलाई लिने भन्ने बारेमा नेपाली काङ्ग्रेस धारणा राख्नु पर्दछ भन्ने पक्षमा छु। भनेपछि नेपाली काङ्ग्रेस चाहिँ एमसिसी चाहिँ पहिला नेकपा मिलोस् तर कङ्ग्रेस चाहिँ पास गर्नको लागि तयार छ भन्ने यहाँको भनाइ छ। होइन, नेपाली काङ्ग्रेससँग चाहिँ बहुमतै छैन, बहुमत भएको भए त हाम्रै सरकार हुन्थ्यो, होइन? र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपासँग जस्तै संविधान संशोधन गर्नको लागि दुई तिहाई बहुमत छैन, त्यहाँले संविधान संशोधन गर्नको लागि चाहिँ हाम्रो पूर्ण चाहिँ समर्थन छ निशाना छाप चाहिँ संशोधन गर्ने क्रममा र हाम्रो सीमा चाहिँ के अरे वृद्धि गर्ने क्रममा नक्सामा चाहिँ नेपालको भूभाग चाहिँ समेट्ने क्रममा हाम्रो पूर्ण समर्थन छ। र एमसिसीको बारेमा पहिला स्वयं नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै निर्णय गर्नु जरुरी छ र प्रधानमन्त्रीजी नै त्यसमा प्रष्ट हुनु जरुरी छ। प्रधानमन्त्रीले सदनमा प्रवेश गराइसक्नुभयो र अस्ति पनि के भन्नुभएको छ भने अब सभामुखको काम हो, सभामुखले त उहाँलाई समय दिने हो सरकारलाई, सरकारले त्यसलाई चाहिँ नि अब दर्ता गरेको चाहिँ टेबल गर्नु पर्यो, सरकारले त्यसको पक्षमा चाहिँ नि बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो। यदि सरकारै त्यसको पक्षमा छैन भने त अन्य राजनीतिक दलहरूले त्यसमा चाहिँ नि तपाईँलाई समर्थन गरेको आधारमा या विरोध गरेको आधारमा त्यो पास र फेल हुने होइन। त्यस कारणले ओलीजी चाहिँ यसमा प्रष्ट हुनु जरुरी छ र प्रधानमन्त्रीजी प्रष्ट भइसकेपछि, प्रधानमन्त्रीको पार्टी प्रष्ट भइसकेपछि अन्य पार्टीले निर्णय गर्दाखेरि त्यो उचित हुन्छ, व्यावहारिक हुन्छ। ठिक छ माननीयजी, जस्तै तपाईँसँग आज विभिन्न विषयमा छुने प्रयास गरेँ र तपाईँ नेपालमा रहेको बेलामा म अमेरिकाबाट हामी संसारभरका दर्शकहरू त्यसै गरी नेपालबाट विभिन्न ठाउँमा रहनुभएका दर्शकहरूको घर घरको टेलिभिजनमा डिस होम मार्फत आज हामी प्रत्यक्ष रूपमा च्यानल 990 को रमाइलो टिभी मार्फत लाइभमा छौँ। त्यसै गरी संसारका विभिन्न ठाउँबाट हाम्रो मिडियाहरूले साथ दिनुभएको छ, मैले सबैको नाम लिइसकेँ र सम्पूर्ण मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। रमाइलो टिभी र च्यानल 990 पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ विभिन्न खालका प्रश्नहरू छन् र ती प्रश्नहरू चाहिँ नि मैले खास केही प्रतिनिधिमूलक प्रश्नहरू एक दुईवटा मात्र लिन्छु माननीयजी, हुन्छ? धेरै दर्शकहरूले यहाँ सोधिरहनु भएको छ, कस्तो महसुस भइरहेको छ तपाईँ नेपालमा अलिकति पछिल्लो समय कमै मिडियामा आउनु भएको थियो तर हामीलाई सम्झेर समय दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँ धेरै दर्शकहरूले गोकुल ढकाल हेर्दै हुनुहुन्छ, नमस्कार दाजु भन्ने हुनुहुन्छ, जय नेपाल भन्ने त धेरै हुनुहुन्छ, तपाईँलाई कार्यकर्ताहरूले विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, मैले उहाँहरू सबैको तपाईँप्रति माया छ भन्ने कुरा जानकारी दिँदै एउटा प्रश्न लिन चाहन्छु। उहाँले भन्दै हुनुहुन्छ, अहिलेको अवस्थामा सरकारलाई नेपाली काङ्ग्रेसले अलिकति क्रिएटिभ खालको सन्देश के दिन सक्छ र सरकारले चाहिँ त्यस्तो सरकारलाई यस्तो बेलामा काङ्ग्रेसले चाहिँ विरोध मात्र भन्दा पनि क्रिएटिभ खालको सजेसन दिएर कसरी चाहिँ महामारीलाई नियन्त्रण गर्न सकिएला, कसरी सरकारसँग मिलेर प्रतिपक्षले काम गर्न सक्ला भनेर एकजना हाम्रो प्राध्यापकज्यूले सोध्दै हुनुहुन्छ र एमसिसीसँग धेरै खालका क्वेसनहरू छन्। मैले सामान्यतया प्राय प्रश्न लिएँ तर उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, संस्कृत क्याम्पसको प्राध्यापक हुनुहुन्छ उत्तम पौडेलजी, उहाँको मैले प्रश्न यहाँलाई सरकारलाई कस्तो खालको क्रिएटिभ सहयोग दिन सक्नुहुन्छ भन्नुहुन्छ उहाँले। अब सबभन्दा पहिला त सरकारले चाहिँ नि यो संविधानका प्रति प्रतिबद्ध रहनु पर्यो र संविधानको जुन प्रबन्ध छ बहुलवादमा आधारित बहुदलीय प्रजा लोकतन्त्र त्यसलाई चाहिँ नि सरकारले गम्भीरतापूर्वक लिनु पर्यो र अहिले ओलीजीले चाहिँ नि निरङ्कुशताको दिशामा जाने खालका अध्यादेशहरू पनि ल्याउनु भयो, त्यस्ता खालका मन्तव्य वक्तव्यहरू उहाँको बारम्बार आउँछ र आफ्नै पार्टीभित्र पनि चाहिँ नि अरूलाई लाञ्छित गर्ने र सदनमा पनि प्रतिपक्ष लगायतका अरू चाहिँ नि राजनीतिक दललाई लाञ्छित गर्ने खालको प्रधानमन्त्रीको वक्तव्यहरू बारम्बार आइरहन्छ। अस्ति पनि प्रधानमन्त्रीजीले यो बजेट सम्बन्धी आफ्नो मन्त्रालयको बारेमा जवाब दिने क्रममा त्यहाँ प्रश्न सोधियो, हाम्रो साथीहरू पनि भन्नुभयो र यो कोरोना महामारीको नियन्त्रणका लागि नेपाली आम नागरिकको जनताको इम्युनिटी पावर बढियो छ त्यस कारणले चाहिँ ढुक्क हुनुहोस् भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो र प्रधानमन्त्रीलाई यो कसले सल्लाह दियो, कुन विज्ञले सल्लाह दियो, आयुर्वेदिक डक्टरले दिए कि के अरे मेडिसिन डक्टरले दिए, कसले दिए भन्दाखेरि उहाँले भन्नु होइन मेरै सल्लाह हो, यो मेरै धारणा हो, सबै नेपालीको इम्युनिटी पावर बढियो छ, बलियो होला ठिक छ तर त्यो बलियो भएको कुराको पनि पुष्टि हुनु पर्यो नि। त्यस कारणले प्रधानमन्त्री जस्तो चाहिँ नि जिम्मेवार उच्च कार्यकारी प्रमुखले चाहिँ
त्यो आसनबाट चाहिँ तपाईँलाई सदनलाई सम्बोधन गर्दाखेरि नि उहाँको एकदम हल्का फुल्का छ। प्रधानमन्त्री जस्तो व्यक्तिले हल्का फुल्का टिप्पणीहरू गर्नु हुँदैन, प्रतिक्रियाहरू जनाउनु हुँदैन, र उहाँले बोलिसकेपछि संसारभरि त्यो सम्प्रेषण हुन्छ। नेपालको चाहिँ छिमेकी देशहरूको सम्बन्धलाई पनि त्यसले सुस्पष्ट पार्छ र नेपालको जनताको रक्षाको लागि पनि जनतालाई चाहिँ एउटा बल र भरोसा दिन्छ र अरू राष्ट्रसेवक कर्मचारीदेखि लिएर हौसला दिने जनतालाई त राम्रै कुरा होइन। होइन, उहाँले त्यसलाई हल्का रूपमा भन्नुभयो कि, जसरी प्रश्न सोधिया थियो नि हाम्रो साथीले सोध्नु भएको थियो, उहाँले एकदम हल्का युनिटी रूपमा पावर बलियो छ भने पनि त्यसलाई चाहिँ नि ओलीजीले भनेर बलियो पावर हुने होइन नि त। पावर बलियो हुनलाई त त्यसलाई वैज्ञानिक पुष्टि हुनु परेन, मेडिकल्ली पुष्टि हुनु परेन। मान्छे चाहिँ बलियो छ भनेर मास्क नलाएर हिँड्ला, सङ्क्रमितसँग हातेमालो गरेर हिँड्ला, सङ्क्रमण चाहिँ व्यापक होला र थ्याक्नै नसक्ने खालको चाहिँ इटली भन्दा भयावह स्थिति नेपालमा भयो भने त नेपालमा त त्यो खालको सिस्टम छैन। फेरि स्वास्थ्य मन्त्रीले के भन्नुहुन्छ भने अबदेखि जसलाई अक्सिजन दिनुपर्ने बिरामी हो, जसलाई आइसियु चाहिन्छ, जसलाई भेन्टिलेटर चाहिन्छ, त्यो मात्रै होटलमा आउनुहोस्, अरू जम्मै सङ्क्रमितहरू घर बस्नुहोस् भनिदिन्छ। फेरि क्वारेन्टाइनमा बसेहरूले घरबाट खाना ल्याएर खाइदिनुहोस् भन्छ, होइन? एकातिर चाहिँ मन्त्रीहरूले त्यो भन्ने, प्रधानमन्त्रीले फेरि चाहिँ होइन हामीले यसलाई थ्याक्न सक्छौँ भन्ने, र अर्कोतिर फेरि लकडाउन, इम्युनिटी पावर बलियो भएको यत्रो दिनसम्म लकडाउन किन गर्नु पऱ्यो त, थुप्रै प्रश्नहरू छन् नि उहाँलाई। त्यसले गर्दा प्रधानमन्त्री जिम्मेवार बन्नुहोस् भन्ने हाम्रो आग्रह छ र त्यसको लागि सबभन्दा पहिला प्रधानमन्त्रीले जनताको अधिकारलाई आत्मसात गर्नु पऱ्यो, संविधानलाई आत्मसात गर्नु पऱ्यो र यो बहुदलीय शासन व्यवस्थालाई उहाँले सहजतापूर्वक लिनु पऱ्यो भन्ने हाम्रो सुझाव छ। त्यसपछि सदनमा उठेका कुराहरू, विज्ञहरूले दिएको सल्लाहहरूलाई चाहिँ नि उहाँहरूले बडो गम्भीरतापूर्वक लिनु पऱ्यो र नेपाल अहिले चाहिँ नि अब रोगसँग लडिरहेका छ, भोलि चाहिँ नि भोकसँग लड्ने स्थिति आउँछ, भोकमरी आउन सक्छ, त्यतापट्टि गम्भीर बन्नुहोस् भनेर हामीले चाहिँ सरकारलाई बारम्बार चाहिँ आग्रह गरिरहेका छौँ। नेपाली काङ्ग्रेस आफैले पनि, नेपाली काङ्ग्रेसका स्थानीय निकायहरू, स्थानीय जनप्रतिनिधिहरूले चाहिँ नि अब उत्पादनमा लाग्नुहोस्, सोसल डिस्टान्स कायम गर्दै रचनात्मक काममा उत्पादनमा लाग्नुहोस्, कृषिमा लाग्नुहोस् र त्यहाँ आफ्नो गाउँ टोल छिमेकमा चाहिँ त्यहाँ त्यो सुरक्षाको लागि पनि जनजागरण पनि फैलाउनुहोस् र त्यहाँको स्थानीय प्रशासनलाई चाहिँ सहयोग पनि गर्नुहोस् र कतिपय ठाउँमा दबाब पनि सिर्जना गर्नुहोस् भनेर नेपाली काङ्ग्रेस चाहिँ लागिरहेका छ। हजुर माननीयज्यू, तपाईँसँग कुराकानी गऱ्यौँ र जो तपाईँ राजनीतिज्ञ हुनुहुन्छ, लामो समय तपाईँको अनुभव छ र तपाईँसँग फेरि पनि हामी विभिन्न सन्दर्भमा जोडिनेछौँ। आजको समयको लागि धेरै धेरै धन्यवाद भन्दै, तपाईँ प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको ठुलो भूमिका छ, नेपाली काङ्ग्रेसको सिङ्गो भूमिका छ, सरकार प्रमुख प्रतिपक्ष दल सबै राजनीतिज्ञहरू मिलेर यो मानव जातिहरूले सबैले फेस गरिरहेको ठुलो महामारी नेपालमा भयावह स्थिति आउन नदिनु होला, किनकि नेपालमा चाहिँ नि हामीहरू योभन्दा पनि खराब अवस्थामा गयो भने संरचनाहरू त्यति सरकारको तयारी अथवा हाम्रो नेपालको आफ्नै क्षमता कमी छ, यहाँले पनि पटक पटक भन्नुभयो र यहाँ धेरै खालका प्रश्नहरू छन्, एमसिसी लगायतका विषय हामी सबै समेटेका छौँ छोटकरीमा। जे होस्, एक घन्टा जति हामी तपाईँसँग कुराकानी गर्न पायौँ र यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ। अब सूर्य थापाजी लगायत सबैलाई मेरो धेरै धेरै चाहिँ नि के अरे धन्यवाद, खास गरेर यो कार्यक्रममा जोडिनु भएको र मलाई चाहिँ नि साथीहरूले सम्झिनु भएको सबै साथीहरूलाई जय नेपाल नमस्कार, र सबै साथीहरूका प्रति मेरो सम्मान छ र कतिपयले जिज्ञासा राख्नुभयो, कतिपयको जिज्ञासालाई चाहिँ नि हामीले जवाब दिन सक्यौँ, कतिलाई समय अभाव कारणले जवाब दिन सकिएन, अरू प्रोग्राममा दिइएला। र मैले चाहिँ नि विभिन्न मिडियामा पनि अहिले कमी किन गइरहेका छु भने, नेपालमा एउटा टेन्डेन्सी के बसिरहेको छ भने सूर्यजी, मिडियामा गएर एकदमै चाहिँ नि चर्को विरोध गर्न सक्यो भने चाहिँ नि त्यो मिडियामा भाइरल बन्छ, र अहिले चर्को विरोध गर्ने हो कि मुलुकलाई चाहिँ नि संयमित रूपमा अगाडि बढाएर लिएर जाने हो, र यस्तो महामारीको बेलामा भएका कमी कमजोरीलाई सुधार्नका लागि प्रयत्न गर्ने हो, रचनात्मक भएरै चाहिँ नि अगाडि बढ्ने हो, जुन तपाईँहरूले सुझाव दिनुभएको छ त्यो सुझावलाई म सहजतापूर्वक लिन्छु र तर अब हामी सबै गम्भीर बन्न सकौँ, सबै नेपाली, संसारभरिका नेपाली नै हामी गम्भीर बन्न सकौँ, यही नै मेरो आग्रह छ। धेरै धेरै धन्यवाद छ, नमस्कार, नमस्कार।